हेलो गाइस, गुड मर्निङ। तपाईँलाई मेरो ब्लगमा फेरि पनि स्वागत गर्दछु म। भने चाहिँ अहिले हट हाउसमा है, अब यो सिजन पनि लाग्दछ जेरिनियमको, अनि त्यसै कारणले चाहिँ म चाहिँ यहाँ जेरिनियमहरू यसरी हामी सफा गर्दैछौँ नि त नि। तपाईँलाई पनि देखाइदिनु मन लाग्यो। यहाँनिर चाहिँ मैले चाहिँ यहाँनिर जेरिनियमको चाहिँ सुकेको पत्ता अनि सुकेको कोपिलाहरू चाहिँ अनि झार उखाल्दैछु नि त नि। तपाईँलाई पनि देखाइदिनु मन लाग्यो। यहाँनिर चाहिँ मैले सफा गरिसकेँ गाइस, यति चाहिँ मैले सफा गरिसकेँ। यहाँनिर पनि गर्दैछु। अब यहाँबाट उता चाहिँ म गर्नु लागिरहेको छु। त्यो तपाईँहरू माझमा पनि यो सानो भिडियो मन लाग्यो राख्नु। आप्पा गुड मर्निङ। यहाँ चाहिँ मेरो आप्पा हुनुहुन्छ गाइस। यहाँनिर चाहिँ आप्पाले चाहिँ यसरी मैले गोरिसकेको पटहरूमा चाहिँ मदर प्लान्टकोमा चाहिँ यो अस्ति हामीले बारीबाट ल्याएको माटोमा चाहिँ गाईको मल मिसाएर चाहिँ यसरी यो यल्लोमा जेरिनियममा चाहिँ आप्पाले यसरी माथिबाट मलहरू थपिदिनु हुँदैछ। अब यसमा चाहिँ मल लगाएकोमा चाहिँ हामीले पानीहरू दियौँ भनेदेखि चाहिँ मजाले हलक्कै बढ्छ पनि, अनि कटिङको पनि थुप्रो हाँगाहरू आउँछ नि त है। त्यसै कारणले यहाँनिर आप्पाले मल थपिदिँदैछ, म चाहिँ गोड्दैछु। यस प्रकारले छ अहिले फुलहरू। अनि कतिजना चाहिँ यहाँनिर के भन्छ बिरुवाहरू पनि छर्दैछ है, अनि कतिजना माथि गोदावरी मल्टिप्लोरामा पानी हाल्दैछ, सबैजना बाँडेर गर्दैछ नि त नि। अनि घाम पनि लागिरहेको छ। अनि म चाहिँ यहाँनिर हेर्नुहोस् है गाइस, तपाईँलाई एउटा फुल देखाउनु मन लाग्यो जेरिनियम। सायद मैले अस्ति देखाउनु पाइनँ होला भिडियोमा कि, टाइजाबेला पनि यस प्रकारले भइरहेको छ। अब सबै सुकेको पत्ताहरू निकाल्नुपर्छ, कोपिलाहरू सबै सुकेकोहरू निकालेर चाहिँ हामी गाईको मल लगायौँ चाहिँ दामी भएर आउँछ नि त है। अनि तपाईँहरूलाई यो भिडियो राख्न मन लाग्यो, भिडियो कस्तो लाग्यो तपाईँहरूले कमेन्ट लेखेर पठाइदिनुहोस्। अनि भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनुहोस्, अनि सब्सक्राइब पनि गर्न नबिर्सिदिनुहोस्। बाई बाई।